जति अप्ठ्यारो यात्रा उति नै सुन्दर गन्तव्य। तर हिँड्दै गर्दा गन्तव्यको पर्वा कसलाई पो हुँदो रहेछ त। भङ्गारु भन्छ है यसलाई चाहिँ, यति धेरै रहेछ क्या, जति खायो नि खान मन लाग्यो भने चाहिँ। Everyone, what's up? This is Aahan Block. Hope you guys fine. Sabaijana sanjay hunuhuncha hola, ma pani sanjay chu. Then I am coming with another video, new vlog bhanam na, new day, new content, everything new. Right, testai bhanam. Ani 1k subscribe pani pugisakecha mero. Thank you so much for help to reach 1k subscribe. Jo hajurko maya support nai mero 1k subscribe pugeko ho, tyo kurama ma dherai nai khushi chu. अनि अझै पनि यस्तिकै सपोर्ट गर्दै गर्नु होला। अहिले यता पाखेदा भन्ने ठाउँदेखि यता तल छु है, मेरो चाहिँ हल्का गाउँमा काम पऱ्यो, सो यता गाउँमा जान लाग्छु। गाउँमा हल्का सानो काम पऱ्यो, अनि बर्थडे पनि थियो बहिनीको, त्यस्तै काम परेर चाहिँ अब गाउँ जान लागेको। के हुन्छ त आजभोलि कुल मौसम, मैले भ्लग त यो बाटो पनि बनाइसकेको छु, बनाउनु त बनाइसकेँ नि, अब त्यही पनि हेरौँ न कस्तो छ, कुल छ आजभोलि मौसम, त्यही भएर छु बनाउनु लागेको। ओके लिसी के हुन्छ त है, जान लाग्यो एउटा ठाउँ छ सो हजुरलाई देखाउनु जान लाग्यो है, मलाई चाहिँ मनपर्छ त्यो ठाउँ, कस्तो छ भनेको ठाउँ चाहिँ यो है, कस्तो छ दामी छ होइन, हुस्सो लगाएको बेला चाहिँ दामी हुन्छ क्या ठाउँ, राम्रो छ नि त ठाउँ, मैले ल्याउँदैन क्या अरे। सानो बस्ती छ यता चाहिँ, पाखेदा भन्ने बस्ती छ यता चाहिँ, सानो लाग्यो भने चाहिँ एउटा बबाल हुन्छ के, सानो बस्ती छ अगाडि, दामी देखिन्छ क्या हुस्सो लाग्यो भने चाहिँ है, हुस्सो चाहिँ लाग होइन, हुस्सो लाग्यो भने बबाल देखिन्छ, यहाँको ठाउँ बबाल छ होला। भन्छन् नि जति अप्ठ्यारो यात्रा उति नै सुन्दर गन्तव्य, तर हिँड्दै गर्दा गन्तव्यको पर्वा कसलाई पो हुँदो रहेछ त। वास्तवमा त जहाँ पाइला रोकिन्छ त्यही नै गन्तव्य हुँदो रहेछ। के गर्नु कि, यति राम्रो झर्ना थियो नि कसम भने, त्यो झर्ना यस्तो जहिले नि आउँदाखेरि सही हुन्छ क्या यो सिजनमा चाहिँ है, अब सो यो सिजनमा झर्ना राम्रो हुन्छ, के गर्नु अब जङ्गलको बिचमा छ, बाटो देख्न सक्नुहुन्छ माथि छ बाटो चाहिँ, त्यहाँ जान मिल्दैन त्यही नि, अब उता घरदेखि फर्किँदाखेरि चाहिँ ट्राई गर्नु पर्ला नि, देख जान मिल्छ कि नै, अन्त टाढा रहेछ एक्लै झ्याउ लाग्दो हुन्छ क्या, दामी छ नि होइन झर्ना चाहिँ, यहाँदेखि देखेँ नजिकदेखि यहाँदेखि मैले चाहिँ दामी देखिरहेको छु, एउटा चाहिँ के अरे म यतातिर चाहिँ एउटा भनौँ न तिनचोटि आइसकेँ कि भ्लगिङमा, आउनु त धेरै आइसकेँ अब यता आफ्नो गाउँ हो, एउटा भ्लगिङमा चाहिँ तिनचोटि आइसकेँ, सो मैले यो बिचको सिनहरू चाहिँ देखाउँदैन, अब कतिचोटि देखाउनु देखिसक्नुभयो होला धेरैजनाले, सो अब नयाँ ठाउँ के छ त, त्यही भएर नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु मैले नगएको, अनि
यतातिर एउटा झर्ना पहिला झर्ना थिएन झर्ना चाहिँ यहाँ तल थियो डाम भरिछ त्यही हो मैले चाहिँ नयाँ ठाउँ देखाउँछु अब आज चाहिँ एउटा खतरा ठाउँमा जाँदैछु जो कृष्ण मन्दिर भन्छ त्यहाँ चाहिँ मन्दिर थियो अब आजभोलि चाहिँ रोड तलदेखि क्रस गरे त्यहाँदेखि चाहिँ बाटो जान्न आजभोलि हल्का माथि चाहिँ हिँड्नुपर्छ त्यो मन्दिरमा त्यही हो म चाहिँ मन्दिरमा जान्छु होइन त्यो मन्दिर चाहिँ बाबा हाल्छ नि भिडियो चाहिँ इन्ट्रेस्टिङ नै भइरहेको होला म चाहिँ गर्मी भएर बसेको है गर्मी निकै नै गर्मी छ धेरै नै दिउँसोको कति बजीहरूतिर टाइम हेरेको होइन गर्मी चाहिँ छ भनौँ जे भयो नि आमा सुकेर कस्तो भन्छु त म त मनमा कुराहरू उठिरह होला है त्यही नै हो अब गर्मी छ हल्का अहिले चाहिँ हावा आइरहेको त्यही भएर टी सर्ट खोलेको छ नम्बर एउटा अवस्थित नेता बजार भन्ने ठाउँमा छु जो यहाँको मेन पोइन्ट सेन्टर पनि भनिन्छ यो ठाउँलाई किन भने यतादेखि एउटा रोड छ उतादेखि एउटा रोड छ उता यता यताउता घर चाहिँ बिचमा सेन्टर पर्छ जे भयो नि यताउतादेखि रोड चाहिँ यहीँ आराम सिन्छ अब यतातिर अगाडि कृष्ण मन्दिर भन्ने ठाउँमा जाँदैछु सो त्यहाँ मन्दिर छ एउटा अनि चौर छ राम्रो दुबो भएको नगएको पनि धेरै भइसकेको छ अहिले 2 इयर्स जति भयो होला नगएको आजभोलि चाहिँ जान मन लाग्यो होइन जे भयो नयाँ ठाउँ देखाइदिउँ न त भन्ने कुराहरू आज चाहिँ जान लाग्यो कस्तो छ त हेरौँ न अगाडि गरौँ है फिल दिस साउन्डको फिल गर्नु है चराहरूको मात्र साउन्ड छ क्या यो जङ्गलमा त कति धेरै हो चरा भएको ठाउँ चाहिँ आइपुग्यो अगाडि हुन्छ कृष्ण मन्दिर है यहाँको यही मन्दिरले गर्दा चाहिँ यहाँको नाम चिनिन्छ जो कृष्ण मन्दिर भनेको चाहिँ यही हो यु क्यान सी गाइस देख्न सक्नुहुन्छ यो कृष्ण मन्दिर जो अहिले यता माथि वडा नम्बर 6 पर्छ कुरा यता चाहिँ एउटा ढुङ्गा थियो कि त्यो ढुङ्गादेखि तलको भ्यू चाहिँ बबाल देखिन्थ्यो पहिला म त्यहीँ जाँदैछु अहिले उसले बाइक नै लगाएको रहेछ घर जानु पऱ्यो घर भन्यो भने तल गाउँको घर है फेरि यताको घर चाहिँ होइन नि यहाँ बस्नु पनि गएको झन् शीतल लैजाउँछ के हो सपोर्ट गरिदिनु होला भन अनि आहान दाईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन बाबुले गाना गाउँदैछ नि ल गाइदेऊ सही दामीलाई ठिक छ है मिलन के अनि तिम्रो शेरबहादुर देउबा अनि तिम्रो मनोज साई ल ठिक छ भाइहरूले चाहिँ यतादेखि बाटो सिकाएको थियो
नआएको नि पहिला चाहिँ यतै देखिस्यो बाटो आज रोड भएछ उतादेखि रोडदेखि मान्छेहरू हिँड्छ यतै चाहिँ नआएको नि धेरै भएछ है कहाँ हो बाटो चाहिँ यति राम्रोसँग थाहा होइन हल्का हल्का याद भयो भने चाहिँ जान्छु होला हरियो गऱ्यो क्या जङ्गलमा यतातिर घङ्गारोको बोट मात्र छ क्या यहाँ चाहिँ पाकेर रहेछ दामीसँग घङ्गारो भन्छ है यसलाई चाहिँ यति धेरै रहेछ क्या जति खायो नि खान मन लाग्यो भनेपछि चाहिँ कोही पनि छैन है अब अँध्यारोमा आफ्नो छाया आफैसँग नि बस्दैन म चाहिँ रोडमा आएँ बाबुहरूले हाम्रै बाटो सिकाएर रहेछ रोडमा आइयो भनौँ न अब त सिधा हो नि तल गाउँमा यो चाहिँ मेरो गाउँ है जो गङ्गटिया हो यहाँको नाम चाहिँ दामी चाहिँ फल्तिर उतातिर कार्की गाउँ कुना कता कता भन्छ नगरपालिका नगरकार्यले स्वास्थ्य सौजी कुनामा जाएको कर्णाली पब्लिक नेपाल पहिलाको गर्थ्यो छ घर राम्रोसँग आज मकै बारी गर्दै बहिनीको बर्थडे पनि थियो अनि हल्का काम पनि थियो हिजो चाहिँ दुई तिन घन्टाको बाटो हिँडेको चाहिँ मायासम्म आएँ अनि अहिले बर्थडे सेलिब्रेट गरेको थियो सेलिब्रेट गरेर चाहिँ बसेको हो भिडियो राम्रै थियो होला जो जो नयाँ भ्युअरहरू हुनुहुन्छ उहाँले चाहिँ च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि सबैजनाले स्किप नगरेर हेरिदिनु होला मेरो भिडियो किनभने वाच टाइम अलि बढेको छैन किनभने स्किप गरेर हेऱ्यो भने वाच टाइम चाहिँ गर्दैन अब वाच टाइम हो हामी सब्सक्राइब पुग्यो भने चाहिँ आइडी मोनिटाइज हुन्छ त्यही भएर आइडी मोनिटाइज हुनको लागि चाहिँ 4000 वाच टाइम पुग्नुपर्छ त्यही नै हो अब अरू के भन्नु छ र मोबाइलमा त्यति चार्ज पनि छैन धेरै भिडियो पनि बनाउनु पाएन हो भिडियो इन्ट्रेस्टिङ नै थियो होला सायद मेबी है मलाई चाहिँ त्यस्तै लाग्छ हजुरलाई कस्तो लाग्छ कमेन्ट बताउनु होला अनि अर्को कुरा नेक्स्ट भ्लग चाहिँ म मसैना हुन्छ होला मेरो सायद मेबी है नेक्स्ट भ्लग चाहिँ बबाल हुन्छ
मेरो विचारमा मेरो अहिले मैले अहिले नै प्लान बनाइसकेको छु नेक्स्ट ब्लगको लागि. नेक्स्ट ब्लग चाहिँ बबाल हुन्छ है. गाइस ल सो बाई, टेक केयर.